ए त्यो त त्यत्रो ठाउँ हो त ना लु गाइस वेलकम ब्याक टु माई अनदर भिडियो है. आज चाहिँ हामी चट्ट गाउँसम्म लाग्यो. त्यो युवराज भाइलाई कुरे के यार 10 मिनट भयो आउँदै आएन के. आइस यहाँ साले 10 मिनट यतै छ क्या. त बस आज त झोला त खतरनाक छ त. यसले हिँडाउँछु कि म अब ए बस यार ए त्यो त त्यत्रो ठाउँ हो त ना त्यत्रो ठाउँ छ यार केटा यार नाकेटा जान चाहिँ होइन खतरा मौसम खुल्यो त्यही अब भिडियो गराउन पाएन अब के गर्नु त्यस्तो बाटो जामै केटा हो बस बस भिडियो त चाहिँ भयो हौ बाग्लुङ बस पहाड होइन गरा हौ त्यति हौ. अब यहाँबाट चाहिँ हामी चट्छ अब हाम्रो साइज जान्छ यसले क्यारेको यसले क्यारेको गाडी नआउला नि है हरिजो गइसक्यो अरे कि सुनाउँदैछु कि तर्फिता थिएन माया तिम्रो मनन्तै लाग्यो र भावना मेरा पुगेन त्यहाँ अन्तै माया धेरै मिल्यो र दल के त अब यार त अब यस्तो धुलाँदै जाने हामी एउटा अङ्गल छन् कि यता वरिपरि लिँदा होला नि सामान लैदिन्छु भनेर गाउँको यार यता तल छ अरे अब तल त लिएर जानै पर्ने भयो. यता यहाँ ढिलो भयो है सरी है भाइ. यस्तै छ यो चाहिँ कति वर्ष भयो 2 वर्ष 3 वर्षै हुन लाग्यो होला है. यो रोड पनि खनेर अब पत्र बनाएर छोडेको है नयाँ केटा वर्षे पछि हामीले चाहिँ मामफुली बाइकको बट तिरिरह भन्छ बाटो भन्छ यस्तो छ धुलो घाम लाग्यो बेला धुलो पानी पर्यो बेला हिलो होइन महासाले चोर फाटे नेता चोर खटाहरूले होइन. अब यो शब्द त एकदम तिनीहरूको लागि त केही पनि होइन के धेरै कुरा धेरै छाडा बोल्न थियो तर यो चाहिँ अलिकति नबोलौँ भनेरै हो. तिनीहरूलाई त छाडा भन्ने लाइकको पनि छैनन् भन्ने चाहिँ आफै बुझ्नु होइन. यो केटी तेरेर यो प्रचण्डले नमरेसम्म यो देशले विकास हुँदैन.
केटा हो, यो त चाहिँ राम्रो लाग्यो कि, यो काँसको सिजन भयो नि त, अनि यो सब काँसको यो घाँस चाहिँ फुलेको है, म देखाउन गइरहेछु कि यो काँसको फुल थियो अघिल्लो वर्ष चाहिँ यता यो छोरेपाटनतिर भाइरल थियो कि, यो खाल्सी हो कि कता हुने रेडियो चाहिँ, त्यही त घाँस पनि भाइरल हुने दिन आउँदो रहेछ, हामी कहिले हो नि तर्फी त थिएन माया तिम्रो मनन्तै लाग्यो र भावना मेरा पुगेन त्यहाँतै माया धेरै मिल्यो र माया फाइनली केटा हो, केटाहरू पनि आयो होइन, अनि नौडडा बजार भइहाल्यो यो चाहिँ हाम्रो नौडडा बजार, हामी त्यहाँबाट खाजा साजा खाएर चाहिँ यहाँबाट चट्ट पारामा पौडी खेल्न गइन्छ, र केटा हामी चाहिँ पौडी खेल्न जान लाग्यो, मौसमले चाहिँ भन्दा नि के अरे यो घामले चाहिँ उपन च्यालेन्ज हाने कि गरी भएर हामी जाँदैछौँ। अघि चाहिँ म काँडे गएको थिएँ होइन, त्यतिखेर चाहिँ ठुलो एक्सिडेन्ट हुनबाट बचेँ है, अनि गल्ती मेरो थिएन, म चाहिँ रन्किँदै गएको थिएँ ठ्याक्कको घुम्टीमा चाहिँ होइन, उताबाट चाहिँ बसाइरहेको थियो पस्ता ओभरटेक हानेर एउटा बाइक आएर चाहिँ मेरो पछाडि नै कुद्दै एउटा जिप गइरहेको थियो, अनि मैले त्यो सिधै गएको भए चाहिँ बाइकवालासँग ठोकिन्थेँ, गल्ती त्यसको थियो, त्यसलाई बचाउँछु भन्दा म नि धन्न नालीतिर गएँ। यस्तै यस्तै भिडियोहरू चाहिँ मेरो मिस हुन्छ, किनकि भिडियो अप गरेको बेला पर्दैन, लक्की नै छैन क्या म, धेरै जस्तो यस्तै यस्तै हुन्छ, अब के गर्ने है, त्यस्तै कुराले त हो, युट्युबतिर यताउति भाइरल हुने है, जहिले छुट्छ क्या, त्यही भएर कस्तो रिग्रेट लागिराखेको अझै नि होइन, मन पनि ढुचुक ढुचुक भयो, बाँचेँ है म भनेर होइन, एक बित्ता कुनातिर गएको भए पनि नालीतिर, एक बित्ता दायाँतिर आएको भए पनि बाइकतिर होइन, अनि ठ्याक्क मलाई त त्यो बाइकले काट्यो होइन, मैले नि त्यसलाई बचाएँ, त्यसपछि मेरो आएको पछिल्लो जिपलाई धन्न ठोकेन त्यसले, अनि फर्काएर नि गएको थिएँ कि अरे भेटाएन, अनि त्यस्तो त्यस्तै भयो, त्यही हो केटा हो, राम्रोसँग चलाम, त्यो टर्निङ घुम्तीहरूमा चाहिँ ओभरटेक नहानौँ, आज चाहिँ त्यस्तो भयो होइन, गल्ती मेरो नहुँदा हुँदा पनि आफू धन्न गइयो थियो, त्यस्तो हुन्छ। जानु निकालेर देखाउनु, अब निकालेर ल पौडेर जानु पऱ्यो भित्र, ल खोज्नु खोज्नु, ल बुढोले भेट्टायो कि क्या रे, ओए पाइएन पाइएन, निकाल्यो अब त पान नि यार बुढोले, अझै पाइएन, खोज्नु नखोज्नु त्यही हो के, खोज न खोज के, र निकालो केटा हो निकालो, ल निस्केर पाएन, उसले पाउँछ पाउनु नै, बवाल यस्तो गेम चल्छ है, यतातिर यस्तो गेम चल्छ,
कुले पाउँदै त ए यता पाइसके पाइसके सही सही वन निकालने हुई थी ढूंढो कोई वही बल्ल देखे यार मं यार ढूंगो निस्की सके तो सही सही दाजुले जुत्ता लाउँदै हुनुहुन्छ होइन बाटो चाहिँ यो पानी आउनु पर्ने थियो नि त अनि हामी चाहिँ पौडेर पनि आइसक्यौँ होइन अनि यहाँ दाइले फेरि चड्डी घुइरहनु भयो घुमाइदिनु त कसो त अब चाहिँ हामी घर जान्छौँ है हलाउनु डरो हावा यार जस्तै आयो जस्तै आयो हो त्यार्सो लैजा नि त्यार्सो हो घाडीतिर ल यस्तो हो अझै उता लैजा उता ल ल उता नि ल हो त्यहीँ त यता बस् न यता बस् हो चाबी यार चाबी फेरि आउँदै त्यहाँ ल यता त भिडियो भयो हामी चाहिँ भाइरल हुन सकिएन होइन अब हुन्छ नि त अरूहरूको भिडियोमा देख्दा चाहिँ अनि त्यो थम्नेल अर्कै हुन्छ होइन भिडियोमा त थम्नेलको कुरै भेटिन्न क्या त्यही भएर हामीले पनि आज ट्राई गरौँ कस्तो हुन्छ होइन हामी चाहिँ थम्नेलको लागि चाहिँ भिडियो कसरी सुट गरेँ मै त ए ल दुइटा यस्तो गर म ठोके जस्तो गर्छु त दुइटा यस्तो अब यताको साइडबाट आउनु त ढले चाहिँ यार ठोकेछु यार मैले त छ्या ओए केही त भएन ओए उठ ठोकेको यार यसरी क्या उठे उठे अब हाम्रो हो एउटा हातमा फोन छ है मेरो हेलमेट पनि यहाँ यी बुढाले भिडियो बनेको चक्करमा गुडाइदिएछन् ल केटा आऊ हाम्रो थम्नेल पनि पुरा भयो है कस्तो लाग्यो है हाँसी मजाक यस्तै छ है अब म यहाँ आइछु अब नौडर गर्दैछु ल पौडी खेलेर आएर नि यहाँ क्यारी मान्दैछौँ होइन निस्क्यो यार ल छिराइदियो रे कतिको पर्फेक्ट छ है ऊ हात बस्दै छ केटाको ऊ लङ्गल गेम हान्नु परेन अब सही भयो क्या तान्छेले यसपछि मेरो पालो है केटा हो विनर स्टे हो कि विनर स्टे ऊ छिराको देखाउनै पाइनँ यार मजा तपाईँको नि दुइटा अङ्कल छिराइदियो है लास्ट वान गेम खाइदियो यार यसले यार हार्नु भयो।